नेपाल टेलिभिजन का लागि जय बजरंगबली मीडिया हाउस प्राइवेट लिमिटेड को प्रस्तुति विकास र बहस। अब शुरू हुँदैछ कृषकहरुको भेला कृषि महामेला। श्रमजीवी कृषकहरुको श्रम र पसिनाको सम्मान, भूमि पुत्र अन्नदाताको सुरक्षा समृद्धि र पहिचान। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपक्षी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01-51-72-155, मोबाइल नम्बर 98-63-99-31-99, इमेल shikharkrishakaward@gmail.com। अवार्ड परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय। आदरणीय दर्शक महानुभावहरु नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकबिन, कार्यक्रम विकास र बहसमा हामीले विशेष गरी भौतिक पूर्वाधारका कुराहरूलाई समेट्दै आइरहेका छौँ। आजको हाम्रो श्रृङ्खलामा हुनुहुन्छ नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक इन्जिनियर नमराज प्याकुरेल। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। विशेष गरी हाम्रो सहरी विकास तथा भवन निर्माण विभागले जनताका लागि गर्ने ठोस नीति र कार्यक्रम विषयमा अलिकति बताइदिनु न। यो सहरी विकास तथा भवन निर्माण विभागले जनताकै लागि सबै काम गरेको छ। विगतदेखि नै सुरुमा सरकारी भवनहरू निर्माण गर्ने उद्देश्यका साथ यो भवन विभागको स्थापना भयो। हामी भवन विभाग भनेर सहज रूपमा नामाकरण गर्छौँ। अहिले धेरै व्यक्तिहरूको मुखमा भवन विभागै भने चिनिन्छ। र सहरी विकास तथा भवन निर्माण विभागको कार्यक्षेत्र भनेको सहरी विकास, भवनको पूर्वाधार निर्माण र आवास व्यवस्थापनको कुराहरू रहन्छ। यी तिनै विषय जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको हुनाले हामीले त्यसमा कार्यरत छौँ। र हाम्रो नीति तथा कार्यक्रममा पनि जस्तो जनता आवास कार्यक्रम, त्यसपछि नागरिक सुरक्षित नागरिक आवास कार्यक्रम प्रत्यक्ष जनतासँग जोडिएका विषयहरू छन् भनेदेखि सहरी विकासका कतिपय हाम्रा पूर्वाधार निर्माणका कामहरू, पूर्वाधार सेवा सुविधाहरूको विकास र विस्तारका कामहरू नगरवासीहरू र जनतासँग जोडिएकै विषय भएको हुनाले हाम्रो सम्पूर्ण कार्यक्षेत्र चाहिँ जनताप्रति नै समर्पित छ र जनतासँगै जोडिएको छ। अहिले पछिल्लो चरणमा आएर जब देश संहितामा गइसकेपछि तिन तहका सरकार भए र अहिले र पहिला काम गर्दाको अवस्थामा भिन्नता के पाउनु? जस्तो कि अहिले सङ्घले गर्ने कामहरू, प्रदेशले गर्ने कामहरू, स्थानीयले गर्ने कामहरू पनि जुधिरहेको अवस्था छ। सडक निर्माणका कुराहरूमा, सहरी क्षेत्रमा कुराहरूमा यहाँले काम गर्दा कसरी काम गर्नुभएको छ, कसरी समन्वय गरिराख्नु भएको छ? होइन, हाम्रो यो जब संहितामा देश गइसकेपछिको अवस्थामा सानातिना पूर्वाधारहरूको काम चाहिँ स्थानीय सरकार नगरपालिकाले गर्ने, त्योभन्दा केही ठुला कार्यक्रमहरूको त्यसको संयोजन गर्ने काम चाहिँ प्रदेश सरकारले गरिरहेको छ भनेदेखि हामीले सङ्घीय कार्यालयबाट विभिन्न महत्त्वपूर्ण भवनहरूको निर्माण, ठुला ठुला सहरी योजनाहरूको कार्यान्वयन, आवासको कार्यान्वयनको कामहरू हामीले गरिरहेका छौँ। र हाम्रो काम भनेको नीति निर्देशिकाहरू तयार गर्ने, मापदण्डहरू हामीले चाहिँ सहरी विकास मन्त्रालय र मादतका विभिन्न तह र तबकासँग समन्वय गरेर हामीले चाहिँ त्यसको चाहिँ पोलिसी डकुमेन्ट्सहरू, नीति निर्धारण गर्ने, मापदण्डहरू तयार गर्ने र स्थानीय सरकारमा त्यो हामीले पठाउने हो। त्यसै गरी अहिले महत्त्वपूर्ण विषय राख्ने भनेको चाहिँ सहरी विकास तथा भवन निर्माण सम्बन्धी जुन हाम्रो चाहिँ बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड थियो 2072, त्यो हामीले स्थानीय तहमा धेरै ठाउँ सबै ठाउँमा पठायौँ र त्यसको आधारमा स्थानीय सरकारले आफ्नो मापदण्ड बनाउन सुरु गर्नुभएको छ, धेरै ठाउँमा बनिसकेको अवस्था हो। र अर्को चाहिँ अहिले 2072 सालको विनाशकारी भूकम्पपछि राष्ट्रिय भवन संहिता, नेसनल बिल्डिङ कोड को परिमार्जन गर्ने काम पनि सम्पन्न भएको छ र त्यो राष्ट्रिय भवन संहितालाई स्थानीय सरकारमा, स्थानीय तहमा पुर्याउने दायित्व पनि हाम्रो छ, सुरक्षित आवास भवन निर्माण गर्नको लागि। भनेपछि हामीले मूलत
नीति निर्माणको चाहिँ विधि विधानहरू तयार गर्ने र स्थानीय तहमा त्यसलाई प्रक्षेपण गर्ने चाहिँ हाम्रो मूल दायित्व छ र ठुला खालको निर्माण आयोजनाहरू स्मार्ट सिटीहरू त्यसै गरी सघन शहरी विकास कार्यक्रमहरू हामीले चाहिँ विभिन्न ठाउँमा त्यसै गरी सभा हलहरू निर्माण गर्ने क्रम चाहिँ जारी छ अहिले पनि भइरहेको छ जस्तो कि नयाँ सहर र स्मार्ट सिटीका कुराहरू अहिले एकदमै आइरहेका छन् कामहरू पनि भइरहेका छन् यो नयाँ सहर र स्मार्ट सिटीको कस्तो खालको कन्सेप्टमा कस्तो खालको अवधारणा राज्यको छ जनताले बुझ्नुपर्दा एकदम यो सामान्य भाषामा बुझ्ने हो भने नयाँ सहर भनेर सबभन्दा पहिला सुरुवात भएको चाहिँ हाम्रो यो मध्यपहाडी लोकमार्ग हामी पुष्पलाल मार्ग पनि भन्छौँ त्यसको विभिन्न ठाउँमा चाहिँ 10 नयाँ सहरको अवधारणा सुरु भयो त्यसै गरी तराईका जिल्लाहरूमा पनि त्यो जुन हाम्रो महेन्द्र लोकमार्ग छ पूर्व पश्चिम लोकमार्ग छ त्यसले छोडेका ठाउँहरू हुलाकी मार्गहरू पर्ने ठाउँमा कतिपय ठाउँमा चाहिँ नयाँ सहरको अवधारणा पनि विकास हुँदै गयो र यो नयाँ सहर भनेको एक किसिमले केही सहरको रूपमा देखा परेका तर त्यसको विस्तार हुन नसकेका ठाउँहरूलाई हामीले लिएर त्यसमा जगाएकरण आयोजना बस भाग निर्माण लगायत भौतिक पूर्वाधार निर्माण गर्ने हिसाबले हामीले नयाँ सहरको परिकल्पना गऱ्यौँ र निर्माण कार्य अगाडि बढाउँदै आएका हौँ त्यसै गरी स्मार्ट सिटीको कन्सेप्टमा चाहिँ स्मार्ट सिटी भनेकै हामीले कसरी बुझ्नु पऱ्यो भने यो स्मार्ट पिपल जनता पनि स्मार्ट हुनु पऱ्यो अनि त्यहाँको सेवा सुविधा पनि स्मार्ट हुनु पऱ्यो अनि जनताले पाउने त्यहाँका सुविधाहरू सबै कुराहरू चाहिँ छिटो छरितो पाउने र त्यहाँको निर्माण पनि अलिकतिलो हिसाबले हुनुपर्छ भन्ने हिसाबले स्मार्ट सिटीको परिकल्पना गरिएको छ स्मार्ट सिटी सुरुवात गरिएको छ यो अहिले हामीले करिब करिब 12-13 स्मार्ट सिटीको परिकल्पनासहित हाम्रा चाहिँ डकुमेन्टहरू राष्ट्रिय योजना आयोग मार्फत हामीले अर्थ मन्त्रालयमा पनि पेस गरेका छौँ हामीलाई लाग्छ छिटै नै यो कार्यान्वयनको चरणमा आउनेछ र यो स्मार्ट सिटीले चाहिँ त्यहाँ बन्ने पूर्वाधारहरू राम्रा गतिला बन्नेछन् सफा सहर बन्नेछ सुरक्षित सहर बन्नेछ उज्यालो सहर बन्नेछ हरियाली सहर बन्नेछ भन्ने चाहिँ एउटा मुख्य परिकल्पना हो त्यस जस्तो कि अहिले हामी सहरको सडकमा हिँड्दाखेरि काठमाडौँ लगायत अन्य ठाउँहरूमा पनि हिँड्दाखेरि एकदम कन्जेस्टेड भएको अवस्था छ साँच्चै नै सहर त भन्छौँ तर सहरमा बस्नको लायक हामीले देखिँदैन होइन अब यी पुराना सहरहरूलाई परिमार्जित गर्न अथवा यिनीहरूलाई व्यवस्थित गर्न लागि हाम्रो विभागले कुनै केही पहल गरिरहेको छ यसमा चाहिँ विशेष गरेर हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत काठमाडौँ उपत्यकाभित्रको कुरा गर्ने हो भने यो हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण छ त्यसै गरी बागमती सभ्यता एकीकृत विकास समिति छ जसले चाहिँ नदी करिडोरहरूमा चाहिँ उत्तर दक्षिण मुख्य गरेर चाहिँ काठमाडौँ भ्यालीभित्रका नदीहरू उत्तर दक्षिण जुन नदीहरू छन् त्यसमा चाहिँ करिडोरको निर्माणको क्रम जारी छ र ती करिडोरहरू निर्माण सम्पन्न भएपछि हाम्रो जुन कन्जेसन देखिरहेछ यो हाम्रो चाहिँ मुख्य मुख्य सडकहरूमा त्यसमा धेरै नै सुधार हुनेछ एउटा अर्को चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ क्रसओभर लगायतका त्यो बाइपासहरू राम्रोसित बनाउन नसकेको कारणले पनि त्यसमा केही कन्डिसनहरू देखिएको छ ट्राफिक म्यानेजमेन्टको कुराहरू छ केही पूर्वाधारहरू चाहिँ सडक विभागसँग पनि जोडिन्छ र अर्को कुरा चाहिँ के छ भने अब जतिसुकै पूर्वाधार सेवा सुविधा तयार गरे पनि यदि मान्छेको प्रतिशत मान्छेको सङ्ख्या चाहिँ दिनानुदिन बढ्दै गयो भने त्यो पूर्वाधार र सेवा सुविधाले त्यसलाई चाहिँ थेग्न सक्दैन त्यो अवस्थामा चाहिँ हामीले यस्ता खाले पूर्वाधारहरू देशका अन्य भूभागहरूमा पनि निर्माण गर्नुपर्छ अन्य सहरहरू पनि विकास गर्नुपर्छ जसले गर्दा मान्छेलाई काठमाडौँ भ्याली नै काठमाडौँ सहरै आउनुपर्ने जुन बाध्यता रहन्छ त्यो आउनु नपरोस् र उहाँहरू आफ्नै क्षेत्रमा आफ्नै ठाउँमा चाहिँ आफूलाई चाहिएको स्वास्थ्य शिक्षा लगायतका रोजगारी लगायतका पूर्वाधारहरू उहाँले सेवाहरू प्राप्त गर्न सक्नुभयो भने त्यो अनुसार चाहिँ जनसङ्ख्या यहाँको वृद्धि जुन छ त्यो कम भएर जान्छ अथवा केही चाहिँ कमी हुन्छ र अन्य क्षेत्रको पनि विकास भइसकेपछि जुन किसिमको कन्जेसन यहाँले उठाउनु भयो त्यो चाहिँ कम हुँदै जान्छ त्यो अवस्था रहन्छ अब स्मार्ट सिटी र नयाँ सहर अबका भावी दिनहरूमा जनताले अथवा हामीले पूर्ण रूपमा देख्न कहिले पाउँछौँ होला होइन यो यसको सुरुवात भइसकेको छ कतिपय ठाउँमा निर्माण काम सुरु भइसकेको छ जस्तो हाम्रो फिदिम लगायतका यो तपाईँले जुन के अरे 5 फिदिम बसन्तपुर लगायतका क्षेत्रमा जुन 10 नयाँ सहर छ त्यसको चाहिँ कन्सेप्ट तयार भएको छ डिपिआरहरू तयार भएको छ कुनै ठाउँमा निर्माण काम सुरु भइसकेको छ र हामीलाई एउटै मात्रै जटिलता के छ भने जुन हामीले सोचेका थियौँ त्यो अनुसार चाहिँ अब विभिन्न कारणले गर्दा राज्यमा जुन स्रोत छ स्रोत व्यवस्थापनको कमीले गर्दा रकम व्यवस्थापनको कमीले गर्दा अथवा त्यसलाई त्यहाँ चाहिँ हामीलाई आवश्यक मात्रामा बजेट व्यवस्थापन गर्न नसक्दा हामीले सोचे जस्तो
त्यो समयमा निर्माण कार्य सम्पन्न गर्न चाहिँ हामीलाई कठिन भएको छ अन्यथा चाहिँ काम सुरु भएको छ जस्तै अब यो कतिपय ठाउँमा ल्यान्ड पुलिङको कन्सेप्ट सुरु भएको छ बस पार्कको जग्गा प्राप्ति भएको छ तर बस पार्क निर्माण गर्ने पैसा हामीले बजेट पर्याप्त व्यवस्थापन गर्न सकिरहेका छैनौँ यस्तो किसिमको उदाहरण थुप्रै ठाउँमा छ त्यस कारणले बजेटको एउटा जुन कन्स्टेन्ट छ जुन सीमितता छ त्यसले गर्दा समस्या देखिएको हो र अन्यथा चाहिँ हामीले काम सुरु गरिसकेका छौँ यो नयाँ सहरको हकमा र स्मार्ट सिटीको एउटा कन्सेप्ट तयार भएको छ डिपिआरहरू तयार भएको छ र त्यो डिपिआर यो विस्तृत इन्जिनियरिङ डिजाइनका आधारमा हामीले चाहिँ यसको स्मार्ट सिटी चाहिँ 12 स्मार्ट सिटी अगाडि बढाउनु पर्छ भनेर त्यो काम पनि अगाडि बढाएको छौँ र सम्भवतः छिटै नै यसको बजेट व्यवस्थापन कार्यक्रम स्वीकृत भएर आउँछ र यो चाहिँ निर्माणको चरणमा जान्छ त्यसपछि केही समयमा 2-4 वर्ष 5 वर्षभित्रमा चाहिँ राम्रो किसिमको नतिजा देख्न सकिन्छ हामीले विगत लामो समयदेखि हेर्दै आएका बुझ्दै आएका कुराहरू छन् जस्तो कि बजेट छर्ने काम गरिन्छ न त्यसले कुनै योजना पूर्ण रूपमा हुन्छ होइन कतिपय आयोजनाहरू चाहिँ त्यत्तिकै छोडेको अवस्था पनि छ त्यसमा त हाम्रो खर्च त भयो नि राज्यको त त्यसमा त त्यो त खर्च भयो न त्यो काम पूर्णता भयो न त्योबाट पहिल्यै त्यसलाई चाहिँ त्यसमा बजेट नरोक्न सक्यो के यस्ता खालका योजनाहरू यस्ता खालका नीति नियमहरू किन बन्छन् ताकि बजेट छर्नुभन्दा बरु यो वर्षमा अथवा 2 वर्ष लगाएर एउटा बनाऊ बजेट ढिक्क त्यहाँ राखौँ त्यो सम्पन्न भइसके फेरि अर्को बनाऊ भन्ने सोच अहिलेसम्म किन नआएको होला सर होइन यो यहाँले उठाउने जुन उठाउनु भएको छ यो इस्यु यो वास्तवमा सबैले भन्ने विषय त्यही नै हो तर यथार्थ त्यसरी हुँदैन किन हुँदैन भनेदेखि जस्तो हामीले विराटनगर भनौँ नेपालगञ्ज भनौँ काठमाडौँ भनौँ त्यसमा चाहिँ वीरगञ्ज लगायतका क्षेत्रहरूमा ठुलो मात्रामा लगानी गरौँ अरू ठाउँमा नगरौँ भन्न मिल्छ र देशमा सबै ठाउँमा लगानी जरुरी छ सबै ठाउँमा चाहिँ सहरी विकासको अवधारणा बढ्दै गएको छ बस्ती विकास हुँदै गएको छ सबै जनतालाई कमसेकम राहतको व्यवस्था त गर्नुपऱ्यो राज्यले सम्बोधन गर्दा जुम्लालाई नै सम्बोधन गर्नुपऱ्यो झापालाई नै सम्बोधन गर्नुपऱ्यो काठमाडौँलाई नै सम्बोधन गर्नुपऱ्यो त्यो हिसाबले चाहिँ हाम्रा सहरी विकासका जुन चाहिँ जुन गतिमा सहरी विकास भइरहेको छ त्यसमा चाहिँ सबैतिर राज्यले सम्बोधन गर्नुपर्ने अवस्था रहन्छ त्यसले गर्दा केही यहाँले भनेको जस्तो बजेट चाहिँ विभिन्न ठाउँमा पठाउनुपर्ने अवस्था हो यो पक्कै पनि हो तर के चाहिँ एउटा अवश्य हो भने कमसेकम सुरुवात गरेका विषयहरू जुन पूर्वाधार हामीले सुरु गऱ्यौँ त्यो चाहिँ सम्पन्न गर्नुपर्छ त्यो सम्पन्न गऱ्यो भने बल्ल त्यसलाई प्रतिफल प्राप्त गर्ने भयो कुनै ठाउँको सडक निर्माण सुरु भएको छ सडक सम्पन्न भएन भने गाडी चलाउन पाइएन होला अथवा सुविधा लिन सकिएन कुनै ठाउँमा अब हाम्रो सभा हलहरू निर्माण हुन सुरु भएको छ त्यसलाई बजेट हामी पर्याप्त दिन सक्दैनौँ अनि त्यो कहिले निर्माण सम्पन्न हुने र त्यहाँ चाहिँ सभा गर्न पाइने कतिपय स्वास्थ्य भवनहरू पनि हामीले सुरुवात गरेका छौँ र बजेटको कन्स्टेन्ट अथवा त्यो निर्माण व्यवसायबाट नि कति ठाउँमा त्यस्तो अलिकति ढिलासुस्ती पनि भएको होला विभिन्न कारण अरू पनि हुनसक्छ त्यसले गर्दा त्यो सम्पन्न हुनलाई लागेको चिजबाट पनि हामीले प्रतिफल पाएका छैनौँ त्यो यथार्थमा हो तर पनि राज्यले चाहिँ सबै क्षेत्रमा ध्यान दिनुपर्ने हुन्छ र यही कुरालाई मध्यनजर गरेर नेपाल सरकारले एसियाली विकास ब्याङ्क र वर्ल्ड ब्याङ्क जस्ता दात्री निकायहरूबाट चाहिँ ठुलो मात्रामा चाहिँ सहयोग प्राप्त गरिरहेको छ विगतदेखि नै जस्तो यहाँले यहाँसँग कुरा गर्नुपर्दा सहरी वातावरण सुधार आयोजना भनेर युआइपी प्रोजेक्ट थियो त्यसपछि दोस्रो चरणमा चाहिँ हाम्रो सेकेन्डरी टाउन्स अर्बन इन्भाइरोमेन्ट इम्प्रुभमेन्ट प्रोजेक्ट भनेर आयो त्यसै गरी इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्रोजेक्ट भनेर आयो एडिबीको सपोर्टेड त्यसै गरी अहिले चाहिँ रिजनल अर्बन डेभलपमेन्ट प्रोजेक्ट भनेर आएको छ पश्चिम हाम्रो चाहिँ लागिरहेछ त्यो प्रोजेक्ट आइरहेछ र त्यो प्रोजेक्टहरू चाहिँ ठुला खालका प्रोजेक्टहरू आउँदाखेरि चाहिँ हामीलाई यहाँले भने जस्तै कमसेकम एउटा प्याकेजमा काम गर्न सकिन्छ वीरगञ्जमा ठुलो लगानी भएको छ त्यसै गरी विराटनगरमा ठुलो लगानी भएको छ नेपालगञ्जमा ठुलो एडिबीबाट सहयोग प्राप्त भएको छ लगानी भएको छ त्यसै गरी भैरवमा लगानी भएको छ भनेपछि यो किसिमको क्रम चाहिँ जारी छ नेपाल सरकारले मात्रै सबै ठाउँमा चाहिँ सुविधा दिन सक्ने पूर्वाधार निर्माण गर्न सक्ने अवस्था चाहिँ कठिन छ अहिलेको अवस्थामा जस्तो कि ठुला आयोजना बाहेक सानातिना आयोजनाहरू हुन्छ नि त्यो चाहिँ पहुँचको आधारमा चाहिँ बजेट राखिन्छ भन्छ नि यहाँलाई कस्तो अनुभव छ होइन त्यो पहुँचको आधारमा भन्दा पनि डिमान्डको आधारमा स्थानीय तहबाट चाहिँ माग भएर आउँछ जस्तो राज्यले चाहिँ राज्यले सबै ठाउँमा चाहिँ केन्द्रीय तहमा बसेर सबै ठाउँको डेटाबेस त हामीसँग छैन हामीसँग डेटाबेस भनेको कहाँ कतिवटा सडक छ कतिवटा चाहिँ मतलब पार्क तयार गर्ने चाहिँ खुल्ला क्षेत्रहरू छन् कति ठाउँमा जग्गा एकीकरण आयोजनाहरू छन् सबैको डेटाबेस हामीले अपडेट भएर बसेको अवस्था अहिले छैन
त्यो गर्नुपर्ने हाम्रो दायित्व हो. त्यो हामी चाहिँ केही मात्रामा ल्यान्ड पुलिङको हामीसँग केही डाटाबेस त छ काठमाडौँ उपत्यकाभित्र उपत्यका विकास प्राधिकरणसँग, तर देशभरिका सबै विवरणहरू एकमुष्ट रूपमा हामीले त्यो तयार गर्न नसकेको, बाटोहरूको इन्भेन्ट्रीहरू सबै हामीसँग नभएको, र त्यसलाई प्रायोरिटी दिन केन्द्रीय सरकारले एकैचोटि प्रायोरिटी दिनु पनि सक्दैन, र त्यो कुराको चाहिँ स्थानीय सरकारसँग त्यसको केही डाटाबेस छ, उहाँहरूसँग आफ्नो क्षेत्रभित्रमा कतिवटा बाटो छ, कतिवटा चाहिँ खुल्ला क्षेत्रहरू छ, कति ठाउँमा चाहिँ खानेपानीको सिस्टम बनाउनु पर्ने छ, त्यो डेटाबेसको आधारमा उहाँहरूले हुनेसम्म आफैले म्यानेज गर्नुहुन्छ, आफैले बजेट व्यवस्थापन गर्नुहुन्छ, र उहाँहरूको स्रोत साधनले चाहिँ नपुग्ने अवस्थामा बस पार्क लगायतका जस्तो, बस पार्क भनेको एउटा स्थानीय तहको मात्रै हुँदैन, त्यो चाहिँ थुप्रै ठाउँको मान्छेहरूको गाडी त्यहाँ रोकिन्छ. त्यसै गरी हाम्रो चाहिँ फोहोर मैला व्यवस्थापनको कुरा गर्ने हो भने, जस्तो हाम्रो अहिले चाहिँ बन्चरे डाँडामा चाहिँ फोहोर मैला व्यवस्थापनको लागि सेन्ट्रल ल्यान्डफिल साइट हामीले बनाउँदैछौँ, त्यो चिज भने त एउटा पालिकाको मात्रै होइन, ठुलो एरिया त्यसले कभरेज गर्छ. त्यस कारणले त्यस्ता चिजहरूको डिमान्ड चाहिँ स्थानीय तहबाट आउँछ, र स्थानीय तहबाट आउने डिमान्डलाई हामीले चाहिँ मूल्याङ्कन गरेर आवश्यकताको आधारमा हामीले चाहिँ त्यसलाई स्क्रिनिङ गरेर दिन्छौँ. त्यो पहुँचको आधारमा भन्ने चाहिँ होइन. भनेपछि उताबाट आइसकेपछि, डिमान्ड आइसकेपछि यहाँले त्यो तरिकाले तयारी गर्नुहुन्छ, र कुनै ठाउँमा त्यो आएन तर आवश्यकता त्यहाँ छ भने राज्यको नजर पर्छ कि पर्दैन? पर्छ, पक्कै पनि पर्छ. कुनैबाट माग आएन भने पनि हामीले मागै आउनुपर्छ भन्ने छैन, तर त्यसलाई चाहिँ हेरेर राज्यले चाहिँ त्यसमा प्रोग्रामहरू बनाउँछ. तर प्रोग्रामहरू बनाउँदा सकेसम्म चाहिँ डिमान्ड बेस्ड भनेको जहाँ आवश्यकता छ उहाँहरूबाट जानकारी नआएकन त थाहा पनि हुँदैन कतिपय ठाउँमा, त्यो चिजहरू चाहिँ आउँछ, इन्फर्मेसन आउँछ. जस्तो कि नेपालको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने मन्त्री सचिव र डिजीलाई भेट्ने मान्छेहरू असाध्यै घुइँचो हुन्छ. हजुर पनि अहिले महानिधि जस्तो पदमा हुनुहुन्छ, यहाँ पनि भेट्ने मान्छे घुइँचो अब मैले धेरै देखिरहेको छु, त्यो अनुभव पनि छ यहाँलाई होइन. कस्ता खालका मान्छे यहाँलाई भेट्नको लागि आउँछन् र के का लागि आउँछन् खास गरी? होइन, भेट्ने भने त राज्यको एउटा केन्द्रीय तहमा बसेपछि पक्कै पनि एउटा चाहिँ केन्द्र सबैतिरबाट ठोकिन आउने ठाउँ त्यही नै हुन्छ, त्यो स्वाभाविक हो. त्यो व्यक्तिहरू हाम्रो चाहिँ नेताजीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, सांसदज्यूहरू आउनुभयो भनेर हामीले झर्को मान्ने कुरो भएन, हामीले उहाँहरूको कुरा सुन्नुपर्छ. त्यही सुन्नको लागि नै राज्यले हामीलाई यहाँ राखेको हो नि त. राज्यले हामीलाई चाहिँ एउटा सार्वजनिक पदमा नियुक्ति गरेको, हामीलाई जिम्मा दिएको भनेको त उहाँहरूको सबै कुरा सुन्ने, धारणाहरू उहाँहरूको के छ, कहाँ कहाँ समस्याहरू छन्, र सहरी विकासको क्षेत्रमा, भवन निर्माणको क्षेत्रमा स्थानीय सरकारलाई कहाँ कहाँ समस्याहरू परेको छ त्यो सबै सुन्नुपर्छ हामीले, र हामीले त्यसको लागि समन्वय गर्ने हो. सबै चिज चाहिँ सहरी विकास विभागले नै सबैको चाहिँ आवश्यकता त्यसको समाधान गर्न सक्छ भन्ने पनि होइन. कमसेकम जस्तो अहिले सुरक्षित नागरिक आवासका कुराहरूदेखि लिएर, जनता आवासका कुराहरूदेखि लिएर, त्यसै गरी अब जगाएकरण आयोजनाहरू, बस पार्क निर्माणका कुराहरू, सम्भावित सहरी विकाससँग सम्भावित आवास विकाससँग सम्बन्धित र भवनलाई बलियो बनाउने कुराहरूमा स्थानीय सरकारको चासोको कुराहरूले गर्दा केही व्यक्तिहरू भेटघाटमा आउनुहुन्छ. उहाँहरू आउँदाखेरि हामीले त्यही अनुसार उहाँहरूकोबाट कुराहरू सुन्ने, उहाँहरूसँग एउटा आइडिया लिने, र त्यसको आधारमा हामीले चाहिँ नीति निर्माणहरू गर्ने, त्यही अनुसारको हामीले कार्ययोजनाहरू बनाउन हामीले आधार तयार हुन्छ. सुरक्षित नागरिक आवासको विषयमा अहिले के कस्ता कामहरू भइरहेका छन् र कति कामहरू भए र अब प्लानिङ के छ? होइन, सुरक्षित नागरिक आवास भने यो विगतदेखि केही वर्षदेखि यसलाई चाहिँ सञ्चालन ल्याएको कार्यक्रम हो. यो चाहिँ एउटा के भने फुसको छाना, जुन चाहिँ हाम्रो खर परालले छाएको घरहरू छ, त्यो चाहिँ आगलागीबाट धेरै क्षति हुनसक्ने एउटा जोखिमयुक्त घरहरू भएको हुनाले, अबको समयमा पनि त्यस्ता घरहरूमा बसेर धन र जनको क्षति नहोस् भने राज्यले एउटा परिकल्पना गरेर ल्याएको चाहिँ एउटा कार्यक्रम हो, र त्यो एकदमै प्रभावकारी पनि भएको छ. अब धेरै ठाउँमा जस्तो यहाँलाई भन्नुपर्दा भूकम्पबाट प्रभावित भएको 32 जिल्लामा चाहिँ त्यस्तो सङ्ख्याहरू अलिक कम छन्. त्योभन्दा बाहेकका चाहिँ पहाडी जिल्लाहरूमा र तराईका जिल्लाहरू, विशेष गरेर हाम्रो चाहिँ तराईका एकदम दूरदराजमा रहेका चाहिँ गाउँ बस्तीहरूमा त्यस्तो किसिमको चाहिँ घरहरू छन् जहाँ चाहिँ हामीले वर्षौँ हरेक वर्ष त्यस्ता न्युजहरू सुन्छौँ, आगलागी भयो, फुसका घरहरू डढे भनेर. त्यो चिजहरूलाई चाहिँ एउटा कमसेकम राज्यले सम्झना गर्ने, राज्यले एड्रेस गर्ने र जनतालाई सम्झिने एउटा वातावरण भएको हुनाले त्यो कार्यक्रम अहिले चलिरहेको छ, र त्यसको चाहिँ स्थानीय सरकारबाट त्यो कार्यान्वयन हुन्छ. हामीले समन्वय गर्छौँ, हामीले केन्द्रीय एउटा हाम्रो समन्वय समिति छ, यसमा सहरी विकास मन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ, र त्यो अध्यक्षता गरिसकेपछि कहाँ कहाँबाट मागहरू आएको छ त्यसअनुसार हामीले चाहिँ त्यसको सङ्ख्याहरू बाँडफाँड गर्ने, र त्यो चाहिँ त्यहाँको सङ्घीय सांसदज्यूको अध्यक्षतामा एउटा कमिटी हुन्छ सम्बन्धित ठाउँमा, र उहाँहरूले चाहिँ ककसलाई दिने भनेर निर्धारण गर्नुहुन्छ. त्यही अनुसार स्थानीय सरकारले त्यसलाई चाहिँ पैसा वितरण गर्छ. जस्तो कि एकजना व्यक्ति एउटा घर बनाउनु पर्यो,
त्यो त सुरुमा स्थानीय सरकारसँग समन्वय त गर्छ तर कतिपय मान्छेहरूलाई त्यहाँ गएर समन्वय गर्नुपर्छ भन्ने पनि थाहा छैन जस्तै कि अहिले जुन ठाउँ पहिला अब गाउँपालिका थिए अथवा गाविस थिए अहिले त्यस्ताहरूलाई नगरपालिका पढ्ने त सरकारले गर्यो जो चाहिँ नगरपालिका बन्नका लागि मापदण्ड देखिँदैन क्या आजका दिनसम्म हेर्दा पनि र त्यस्ता ठाउँका मान्छेले कसैले घर बनाउन थाल्यो भने हजुरले उहाँहरूलाई सुझाव सल्लाह कस्तो खालको दिन चाहनुहुन्छ होइन यो त सम्पूर्ण जसले टेलिभिजन हेरिरहनु भएको छ सम्पूर्ण दर्शक वृन्दमा म अनुरोध के गर्न चाहन्छु भने आफू बस्ने घर चाहिँ सुरक्षित बनाउने हामी सबैको दायित्व हो त्यसमा चाहिँ यहाँहरूले त्यो सम्बन्धी जानकारी स्थानीय सरकारबाट पनि प्राप्त गर्न सक्नुहुन्छ स्थानीय नगरपालिका गाउँपालिकाबाट पनि त्यसको जानकारी प्राप्त गर्न सक्नुहुनेछ र स्थानीय गाउँपालिका नगरपालिकाहरूलाई कुनै किसिमको दुविधा भएमा त्यो निर्माण सम्बन्धमा कसरी बलियो बनाउने कस्तो विधि प्रक्रियाहरू प्रयोग गर्ने भन्ने सम्बन्धमा चाहिँ यदि उहाँहरूलाई कुनै त्यस्तो दुविधा रहेमा उहाँहरूले चाहिँ हाम्रो सहरी विकास विभाग र मातहतका हाम्रा चाहिँ विभिन्न एकाइहरू छन् त्यो एकाइ 22 एकाइ हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत छ त्यो एकाइसँग सम्पर्क गरेर पनि उहाँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ र त्यसको लागि हामीले प्रोएक्टिभली चाहिँ समन्वय गर्ने सहकार्य गर्ने काम चाहिँ अगाडि बढाउँछौँ र उहाँहरूले हामीसँग जानकारी माग्दाको अवस्थामा हामी जुनसुकै बेला पनि त्यो दिन तयार छौँ र हामी प्रोएक्टिभली उहाँहरूले नमाग्दा पनि त्यसको इन्फर्मेसन दिने कुरामा हामी अगाडि बढेका छौँ र अन्तमा यहाँ अहिले अब यो सेक्टरमा यहाँ लामो समयदेखि काम गरिराख्नु भएको छ लामो अनुभव पनि छ दक्षता पनि छ यति हुँदाहुँदै पनि कहिलेकाहीँ म चाहिँ एउटा कार्यकारी रूपमा बस्न पाउँदाखेरि मैले त्यो यो ठाउँमा त यो गर्थेँ होला यो प्लानिङ गर्थेँ होला भन्ने खालको पहिला सोच थियो होला अब हजुर त्यो ठाउँमा आउनुभएको छ हजुर यहाँ बसिन्जेलसम्म एउटा आफ्नो प्रतिबद्धता हुन्छ नि म यतिसम्म काम गर्छु भन्ने खालको केही छ दर्शकहरूलाई बताइदिनुहोस् एकदम यसमा चाहिँ जुन यहाँले प्रश्न उठाउनु भयो इस्यु उठाउनु भयो यसको लागि चाहिँ मेरो प्रतिबद्धता भनेको चाहिँ मलाई इच्छा लागेको र हाम्रो सिस्टमलाई आवश्यकता परेको भने एउटा सुरक्षित एकीकृत बस्ती निर्माण गर्नु जरुरी छ त्यो किनभने धेरै ठाउँमा हाम्रा तराईका जिल्लाहरूमा कतिपय ठाउँमा बाढीको समस्या छ अनि पहाडी जिल्लाहरूमा हाम्रो चाहिँ पहिरोको समस्या छ ढुङ्गा खस्ने समस्या छ एकदमै जोखिमयुक्त ठाउँहरू धेरै ठाउँमा हामी कहाँ छ त्यो जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गरेर अलिक सुरक्षित ठाउँमा चाहिँ त्यसको बस्ती बसाल्ने हाम्रो चाहिँ प्रतिबद्धता छ त्यो हामीले गर्नुपर्छ त्यसै गरी भुइँचालो गएको जुन हामीले 72 भुइँचालो ठुलो भुइँचालो गयो विनाशकारी भूकम्प त्योभन्दा बाहेक त्यसले असर गरेको भन्दा बाहेक जिल्लाहरूमा चाहिँ सरकारी भवनहरू अझै अहिले पनि कमजोर अवस्थामा कतिपय छन् त्यसको प्रबलीकरण गर्नुपर्ने हाम्रो दायित्व छ त्यसमा हामी एक किसिमै एउटा योजना कार्ययोजना बनाएर अगाडि बढ्छौँ यति दुईवटा कुराहरू चाहिँ अहिलेको लागि महत्त्वपूर्ण देखिएको छ र व्यवस्थित सहरीकरण स्मार्ट सिटी लगायतका हाम्रा जुन पहिलादेखिका प्रतिबद्धता छन् हाम्रा कामहरू छन् त्यसमा हामी क्रमशः अगाडि बढ्छौँ र कार्यान्वयन गर्छौँ भन्ने एउटा प्रतिबद्धता पनि हो जानकारी पनि हो हस् अब हजुर यो ठाउँमा बसेर समयका अभावले अथवा विविध कारणले हामी नेपाल जस्तो देशमा छौँ यो कारणले गर्दाखेरि के चिजहरू भने जस्तो अथवा सोचे जस्तो नहुन सक्छ तर एउटा उदाहरणीय काम एउटा दुईवटा पहिला आएका डिजेहरूभन्दा यहाँको चाहिँ उदाहरणीय काम बन्न सफल बन्नुहोस् हाम्रो शुभकामना छ यहाँको कार्यकाल यो स्वर्णिम कार्यकाल बनोस् हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र मेरा केही कुराहरू र हाम्रो सहरी विकास तथा भवन निर्माण विभागले लक्ष्य लिएका कुराहरू हाम्रा कतिपय हाम्रा चाहिँ क्रियाकलापहरू आम जनमानसमा पुर्याउने जुन अवसर यहाँले प्रदान गर्नुभयो त्यसको लागि हामी आभारी छौँ हस् धन्यवाद नमस्कार अब सुरु हुँदैछ कृषकहरूको भेला कृषि महामेला श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान भूमिपुत्र अन्नदाताको सुरक्षा समृद्धि र पहिचान दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलता पछि कृषि उत्पादन पशुपक्षी पालन मत्स्य पालन फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यावसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 आयोजक शिखर नेपाल थप जानकारीका लागि फोन 01 51 72 155 98 63
9131 9 Email shekharkrishakaward@gmail.com आदरणीय दर्शक महानुभावहरु हामी कार्यक्रम विकास र बसको अन्तिममा आइसक्यौ दर्शकबिन आजको कार्यक्रम विकास र बसको अतिथि हुनुहुन्थ्यो नेपाल सरकार शहरी विकास मन्त्रालय शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक इन्जिनियर नमराज प्याकुरेल हस् त आजको विकास र बस कार्यक्रम यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुत म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार